अभी मेरो अम्ला हेर्नु न ओहो रिसाएर हे बा त दादागिरी हो होइन रे ल दादागिरी हो त पैया ओए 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 बगर के बगर बस इ बाबु इ मेरो बाबु हो मेरो बाबु हो यस्तोलाई नि यस्तो रिस आउँछ अहिलेबाट लड्न ला हाल यो त एमा हेर्न न न अझै एमा ए आमा हो ओइ ओइ टोक्यो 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 बाबु पिटन तलाई हेर्न आउँदै अबि नगर्नु न ए आमा हो यसको रिस इ गरे ए बा कस्तो कस्तो गर्छ हे बा ए आमा यो गएको हेर न खै ए भाइ यत्रो गर्ने यत्रो रिस हो भि ए भा मम्मी नै ए भा बाबु मुवा पुप्पा गर्दै पुप्पा गर्दै ए भा अनि यस्तो पनि माया गर्छ यस्तो गरेर माया गर्छ सुन्ताको अम्ला घर तोडिदिन्छ तानेर ए भा ऊ के अब अब अहिले हेर न दुइटै लड्यो भने अलिक झ्याउ हो त्यहाँ न लु फका लाग्छ मलाई त स्यास्यो भएको नि आन्टी यो त यो कस्तो दुखाएको ए के गरेको बुढी भयो होइन अर्को भएछ नि फेरि अर्को पनि भयो अब यो हेर त उम्लिन्छ क्या नानीहरू त झ्याप्पै हात हाल्छ बिचरा अस्ति त प्रियाको बहिनीलाई नि गोपार्न गएको हेल तिल त हाम्रो यो पनि बोल्छ छिटै अघि भयो अघि हरे